नमस्ते अनि स्वागत छ सबैजनालाई भिडियो च्यानल नरेश बायोलोजीमा। आज हामी क्लासिफिकेसन अफ एनिमल भन्ने टपिक स्टडी गर्न गइरहेका छौँ। दिस टपिक इज भेरी मच इम्पोर्टेन्ट इन जुलोजी। द क्लासिफिकेसन अफ एनिमल इन्क्लुड्स मेनी subtopics, that is many subtitles which are discussed below. क्लासिफिकेसन अफ एनिमलको कुरो गर्ने हो भने एनिमललाई भेरियस बेसिसमा क्लासिफाई गर्न सकिन्छ। ती बेसिसको कस्ता बेसिसमा क्लासिफाई गर्न सकिन्छ र त्यसका इक्जाम्पलहरू के छन् आज हामी स्टडी गर्नेछौँ। फर्स्ट वान इज ग्रेड अफ अर्गनाइजेसन। अन द बेसिस अफ ग्रेड अफ अर्गनाइजेसन एनिमल्स क्यान बी क्लासिफाइड एज फलोज। प्रोटोप्लाज्मिक ग्रेड भनेको छ सुरुमा। प्रोटोप्लाज्मिक ग्रेड, दिस इज द लोएस्ट ग्रेड अफ अर्गनाइजेसन। लोएस्ट ग्रेड अफ अर्गनाइजेसन, प्रोटोप्लाज्मिक ग्रेड इज लोएस्ट ग्रेड। प्रोटोप्लाज्मिक ग्रेड, विच अफ द फलोइङ ग्रेड इज लोएस्ट ग्रेड अफ अर्गनाइजेसन इन एनिमल क्लासिफिकेसन भनेर सोध्यो भने प्रोटोप्लाज्मिक ग्रेड इज द लोएस्ट ग्रेड अफ अर्गनाइजेसन इन एनिमल क्लासिफिकेसन। प्रोटोप्लाज्मिक ग्रेड फाउन्ड इन प्रोटोजोआ। प्रोटो यस, प्रोटोप्लाज्मिक in protozoa. All life cycles are controlled by a single cell. Protoplasmic grade भनेको lowest grade of organization हो. It is found in protoplasmic protozoa. All life cycles controlled by single cell. There is no division of cell. Cell को division थियो भने त त्यो cellular हुन्थ्यो. So प्रोटोप्लाज्मिक को बेसिस मेन जान्न पर्ने भनेको लोएस्ट ग्रेड हो प्रोटोप्लाज्मिक प्रोटोजोआ. All life cycles controlled by single cell. Yes. Now second one is cellular grade. Cellular grade को it comprises a loose aggregation of cell that are functionally differentiated. सेलहरू भेरियस टाइपका हुन्छन्। धेरै सेलहरू which are specified for particular function, that is cells division divided for specific function. Cellular grade ma cell divided for specific function, that is found in Porifera. Protoplasmic level of organization is found in Protozoa and cellular grade of organization is found in Porifera. Cellular भनेको सेल विभिन्न फंक्सनको लागि डिफरेन्ट भएको, that is डिभाइड भएको, त्यसलाई नि cellular grade found in Porifera. Now टिस्यु ग्रेड, सेल मिलेर टिस्यु भन्छ, सेल मिलेर टिस्यु। त्यस्तै सिमिलर सेल्स एग्रिगेट टु फर्म टिस्यु। टिस्यु ग्रेड भनेको सेल सिमिलर सेल मिलेर टिस्यु भन्छ। इक्जाम्पलमा सिलेन्टेरेटा अल्सो कल्ड नाइडेरियन्स, सिलेन्टेरेटा अल्सो कल्ड नाइडेरियन्स एन्ड टिनोफोरा। टिनोफोरा भनेको नेपालको कोषमा त छैन, इन्डियन कोषमा चाहिँ हुन्छ। सिलेन्टेरेटा एन्ड टिनोफोरा, मोस्टली सिलेन्टेरेटा भनेर स्टडी थाहा पनि हुन्छ। टिस्यु ग्रेड सिमिलर सेलहरू मिलेर टिस्यु भन्छ। टिस्यु ग्रेड इज फाउन्ड इन सिलेन्टेरेटा और नाइडेरियन्स एन्ड टिनोफोरा फाइलम। ओन्ली टिस्यु फाइन्ड इन नाइडेरियन्स। नाइडेरिया टिस्यु ग्रेड त हो, तर नाइडेरियन्समा कुन टिस्यु पाउँछ भन्यो भने नर्भस टिस्यु। क्वेसन पनि यो कतै कतै भेटिन्छ। इफ नर्भ सेल इज रिमुभ फ्रम नाइडेरियन्स देन द ग्रेड अफ अर्गनाइजेसन बिकम्स भन्यो भने सेलुलर ग्रेड। किनभने यो टिस्यु एउटा मात्रै भनेको नर्भस टिस्यु छ, अनि त्यो नर्भस टिस्युलाई निकाल्यो भने अब टिस्यु त भएन, अब बाँकी रह्यो सेल, सो भएर सेलुलर ग्रेड। टिस्यु ग्रेड भन्यो भने सिमिलर सेल्स एग्रिगेट टु फर्म टिस्यु फाउन्ड इन सिलेन्टेरेटा और नाइडेरियन्स एन्ड टिनोफोरा। ओन्ली टिस्यु फाउन्ड इन नाइडेरियन्स भन्यो नर्भस टिस्यु। इफ नर्भ सेल इज रिमुभ फ्रम नाइडेरियन्स देन ग्रेड अफ अर्गनाइजेसन बिकम्स भन्यो भने सेलुलर ग्रेड। नाउ फोर्थ इज अर्गान ग्रेड। सेल मिलेर टिस्यु भन्छ, टिस्यु मिलेर organ and organ मिलेर सिस्टम भन्छ थाहा। organ similar tissues aggregate to form organ, similar tissue aggregate to form organ. Yes, found in platyhelminthes. Organ level of organization is found in platyhelminthes. Organ found in platyhelminthes or flatum.
आर आई स्पोर्ट्स, प्रोबोसिस, रिप्रोडक्टिभ अर्गान्स इटिसी। अर्गान ग्रेड भन्यो भने टिस्यु मिलेर अर्गान बन्छ। प्लेटिहेल्मिन्थेस अर फ्ल्याटममा पाउँछ। त्यसमा पाउने अर्गान भनेको आई स्पोर्ट्स, प्रोबोसिस एन्ड रिप्रोडक्टिभ अर्गान्स भनेर समझ पर्यो। अब अर्गान सिस्टम ग्रेड, अर्गान मिलेर सिस्टम हुन्छ यस। यो भनेको सबभन्दा लास्ट स्टेज हो त, फाइनल्ली भन्ने हो। म्याक्सिमम नम्बर अफ फाइला डेमोन्स्ट्रेट दिस ग्रेड। म्याक्सिमम नम्बर अफ फाइला, हाइएस्ट लेभल अफ अर्गनाइजेसन, विच अफ द फलोइङ इज द लोएस्ट लेभल अफ अर्गनाइजेसन भन्यो भने प्रोटोप्लाज्मिक ग्रेड। बट हाइएस्ट लेभल अफ अर्गनाइजेसन भन्यो भने अर्गान सिस्टम ग्रेड। अर्गान्स वर्क टुगेदर टु फर्म सोम फङ्सन्स। अर्गान मिलेर सिस्टम भन्छ कुनै पार्टिकुलर फङ्सनको लागि भन्ने कुरो हो। हाइएस्ट लेभल अफ अर्गान्स हो। म्याक्सिमम नम्बर अफ फाइला डेमोन्स्ट्रेट दिस ग्रेड। निमाटिहेल्मिन्थेस टु कोडाटा। प्रोटोजोआमा प्रोटोप्लाज्मिक, पोरिफेरामा सेलुलर, सिलेन्टोरेटामा टिस्यु, प्लेटिहेल्मिन्थेसमा अर्गान। प्लेटिहेल्मिन्थेस पछि बाँकी निमाटिहेल्मिन्थेसदेखि कर्डेटासम्म सबको अर्गान सिस्टम ग्रेड अफ अर्गनाइजेसन। थोरै रिभिजन गरौँ। ग्रेड अफ अर्गनाइजेसनमा प्रोटोप्लाज्मिक भने लोएस्ट, प्रोटोप्लाज्मिक फाउन्ड इन प्रोटोजोआ। एउटा पार्टिकुलर सेलले सब फङ्सन कन्ट्रोल गर्छ। अब सेलुलर ग्रेड भन्यो भने लुज एग्रिगेसन अफ सेल हुन्छ पर्टिकुलर फङ्सनको लागि फाउन्ड इन पोरिफेरा। अब टिस्यु ग्रेड भन्यो भने सेल मिलेर टिस्यु बन्छ। टिस्यु ग्रेड फाउन्ड इन सिलेन्टरेटा एन्ड नाइडेरियन्स एन्ड टिनोफोरा। नाइडेरियन्समा कुन टिस्यु पाउँछ भन्यो भने नर्भस टिस्यु। अनि नर्भ सेल चाहिँ रिमुभ गर्यो भने ग्रेड अफ अर्गनाइजेसन के हुन्छ, सेलुलर ग्रेड। अर्गान ग्रेड फाउन्ड ओन्ली इन प्लेटिहेल्मिन्थेस अर फ्ल्याटोम। प्लेटिहेल्मिन्थेस अर फ्ल्याटोमभन्दा पछाडि निमाटिहेल्मिन्थेस टु कर्डेट, सबै अर्गान सिस्टम ग्रेड अफ अर्गनाइजेसन। हाइएस्ट लेभल अफ अर्गनाइजेसन भन्यो भने अर्गान सिस्टम, लोएस्ट भन्यो भने प्रोटोप्लाज्मिक। नाउ another basis of classification, that is animal body plans. On the basis of body plan, animal can be classified as follows: cell aggregated body plan. Cells are loosely aggregated. जम सेल चाहिँ हुँदैन, सेलको लुज अरेन्जमेन्ट अफ सेल हुन्छ सेल एग्रिगेटेड बडी प्लानमा। फाउन्ड इन स्पोन्ज। वाट इज द टाइप अफ बडी प्लान फाउन्ड इन स्पोन्ज भनेर सोधेको छ, त्यो भनेको सेल एग्रिगेटेड बडी प्लान। नाउ सेकेन्ड वान इज ब्लाइन्ड स्याक। ब्लाइन्ड स्याकमा जानुभन्दा अगाडि सेल एग्रिगेटेडको अलिकति एक्सप्लेन गरौँ। सेल एग्रिगेटेड भनेको द सेल्स आर लुजली एग्रिगेटेड। सेल लुजली एरेन्ज्ड हुन्छ तर त्यहाँ जम सेल जस्तो इक्टोडर्म, मिजोडर्म, इन्डोडर्म जस्तो जम सेल कुनै पनि हुँदैन। फाउन्ड इन स्पोन्जेस, द्याट इज पोरिफेरा। पोरिफेरामा कुन बडी प्लान भनेर सोध्यो भने सेल एग्रिगेटेड बडी प्लान। सेकेन्ड वान इज ब्लाइन्ड स्याक। ब्लाइन्ड स्याकमा जस्तो माउथ चाहिँ हुने, एनस नहुने होइन। एक्जिट र इन्ट्री, फुडको इन्ट्री र एक्जिटको लागि एउटै ओपनिङ युज हुने जस्तो। ब्लाइन्ड स्याक इज फाउन्ड इन नाइडेरियन्स एन्ड फ्ल्याटोम। सिलेन्टेरेटा एन्ड प्लेटिहेल्मिन्थेसमा पाउँछ। सेल एग्रिगेटेड इज फाउन्ड इन पोरिफेरा, बट ब्लाइन्ड स्याक इज फाउन्ड इन सिलेन्टेरेटा एन्ड प्लेटिहेल्मिन्थेस। इन नाइडेरियन्स, सिंगल ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी, GVC, gastrovascular cavity that opens outside by mouth, which is used for ingestion and egestion both. फुड इन्जेस्ट गर्न र इजेस्ट गर्नको लागि एउटै ओपनिङ माउथ युज हुन्छ, नो एनस। यसलाई नै ब्लाइन्ड स्याकमा कस्तो हुन्छ भने यस्तो भयो, यस्तो तल एनस हुनुपर्ने हुँदैन, माउथ मात्रै हुन्छ। ओन्ली वान ओपनिङ विच इज कल्ड ब्लाइन्ड स्याक। बोरा हातो यहाँबाट गयो, अब तलतिर छैन। बोरामा पनि माथि मुख मात्रै हुन्छ, त्यस्तै टाइपको बडी प्लान हुन्छ, त्यसलाई ब्लाइन्ड स्याक भनिन्छ।
ट्युब विदिन अ ट्युब, टु ओपनिङ माउथ र एनस। ट्युब विदिन अ ट्युबमा चाहिँ जस्तो यस्तो अब यहाँको यो माउथ भयो नि, यो एनस। फुडको इन्ट्री हुनलाई एउटा ओपनिङ, फुडको एक्जिट हुनलाई अर्को ओपनिङ छ भने त्यसलाई ट्युब विदिन अ ट्युब भनिन्छ। फाउन्ड इन निमाटिएल्मिन्थेस टु कोडेट्स। सेल एग्रिगेटेड इज फाउन्ड इन पोरिफेरा। ब्लाइन्ड स्याक इज फाउन्ड इन सिलेन्टेटा एन्ड प्लेटिएल्मिन्थेस। ट्युब विदिन अ ट्युब फाउन्ड इन निमाटिएल्मिन्थेस टु कोडेट्स। ट्युब विदिन अ ट्युब पनि टु टाइप्सको हुन्छ, दुई टाइप्सको ट्युब विदिन अ ट्युब के हुन् भन्दा प्रोटोस्टोमिक एन्ड ड्युटेरोस्टोमिक। प्रोटोस्टोमिक एन्ड ड्युटेरोस्टोमिक। प्रोटो मिन्स फर्स्ट, स्टोमिक मिन्स माउथ। ड्युटेरोस्टोमिक, ड्युटेरो भनेको लास्ट, द्याट इज ल्याटर। स्टोमिक भनेको माउथ। माउथ फाउन्ड ल्याटर देन एनस, द्याट इज ड्युटेरोस्टोमिक। फाउन्ड इन इकाइनोडम्स एन्ड कोडाटा। इकाइनोडम्स चाहिँ अलिकति एडभान्स्ड हो, किनभने कोडाटासँग धेरै यसको मिल्दो क्यारेक्टर छ। जस्तो अब माउथ फर्म द ल्याटर देन एनस, ड्युटेरोस्टोमिक। इकाइनोडम्स एन्ड कोडाटा सिमिलर क्यारेक्टर हो नि त। अब प्रोटोस्टोमिकमा चाहिँ माउथ फर्म फर्स्ट देन एनस, फाउन्ड इन निमाटिएल्मिन्थेस टु मोलस्का। नाउ एनिमल सिमेट्री। एनिमल सिमेट्रीमा फर्स्ट वान इज रेडियल सिमेट्री। रेडियल सिमेट्री भनेको बडी क्यान बी डिभाइडेड इन्टु सिमिलर हाफ्स बाई मोर देन वान प्लेन्स पासिङ थ्रु वान मेन एक्सिस। एउटा एक्सिसबाट जानेलाई सिमिलर हाफमा काट्न सकिने, एउटा एक्सिसबाट एउटाभन्दा बढी प्लेनमा काटेर सिमिलर हाफ्समा डिभाइड गर्न सकिन्छ भने त्यसलाई रेडियल सिमेट्री। फाउन्ड इन सोम स्पोन्जेस, जस्तो साइकोनमा गर्न सकिन्छ। नाइडेरियन्स एन्ड एडल इकाइनोडम्स। रेडियल्ली सिमेट्री चाहिँ साइकोन हुन्छ, यो पोरिफेराको हो। अनि सिलेन्टेटा, द्याट इज नाइडेरियन्स एन्ड इकाइनोडम्सको। एडल्ट चाहिँ रेडियली सिमेट्रिकल, यहाँ लेखेको छ नोट। इन इकाइनोडम्स लार्भा इज बाइल्याटरली सिमेट्रिकल एन्ड एडल्ट इज रेडियली सिमेट्रिकल। सो देयर इज रेट्रोग्रेसिभ मेटामर्फोसिस इन इकाइनोडोमाटा। वाट इज द टाइप अफ मेटामर्फोसिस इन इकाइनोडोमाटा भन्ने कुरा होइन, रेट्रोग्रेसिभ। किनभने बाइल्याटरली सिमेट्रिकल लार्भा, रेडियली सिमेट्रिकल एडल्ट। बाइल्याटरल सिमेट्री इज एडभान्स्ड देन रेडियल सिमेट्री। एडभान्स्डबाट मोर एडभान्स्डबाट लेस एडभान्स्डमा गयो, द्याट्स वाइ इट इज रेट्रोग्रेसिभ मेटामर्फोसिस। रेडियली सिमेट्रिकल भनेको बडी क्यान बी सिमिलर हाफ्स बाई मोर देन वान प्लेन पासिङ थ्रु दि वान मेन एक्सिस। फाउन्ड इन साइकोन, नाइडेरियन्स एन्ड एडल्ट इकाइनोडम्स। अल्सो टिनोफोरामा पनि पाउँछ, टिनोफोरा चाहिँदैन हामीलाई। इकाइनोडोमाटामा लार्भा बाइल्याटरल सिमेट्रिकल, एडल्ट रेडियली सिमेट्रिकल सम्झिनु पर्यो। रेट्रोग्रेसिभ मेटामर्फोसिस इन। अब एनिमल अर्को एउटा सोध्छ, एनिमल एट्याच टु द सबस्ट्रेटम। एनिमल्स एट्याच टु द सबस्ट्रेटम जेनरली पोजेस भन्यो भने रेडियल सिमेट्री। एनिमल्स एट्याच टु द सबस्ट्रेटम जेनरली पोजेस भने रेडियल सिमेट्री। नाउ सेकेन्ड वान इज बाई रेडियल सिमेट्री। Only two planes passing through the longitudinal axis will divide the body into two similar halves. रेडियल सिमेट्रीमा एउटा एक्सिसबाट जाने मोर देन वान प्लेनबाट पास हुने लाइनबाट सिमिलर हाफमा गर्न सकिन्छ भने बाई रेडियलमा चाहिँ एउटा लङ्गिट्युडल एक्सिसबाट ओन्ली टु प्लेन, दुईवटा प्लेनमा मात्रै गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ, त्यसलाई भनिन्छ बाई रेडियल सिमेट्री।
found only in sea anemone of phylum Porifera and sea walnut, also called comb jellies of phylum Ctenophora. Only duita. Biradial symmetry is found in only two animals, which are sea anemone of phylum Porifera and sea walnut, that is comb jellies of phylum Ctenophora. By radial symmetry found in cycone of phylum Porifera, Coelenterata, and adult echinoderms. However, biradial symmetry is found in sea anemone of phylum Porifera and sea walnut of phylum Ctenophora. Bilateral symmetry, most advanced and found in maximum number of phyla. Bilateral symmetry is most advanced and found in maximum number of phyla. Found in Platyhelminthes, Nematyhelminthes, Annelida, Arthropoda, Mollusca. Platyhelminthes देखि सबै bilateral symmetry is found in Platyhelminthes to Chordata except for the gastropoda of phylum Mollusca. Gastropoda due to torsion. Unsymmetry in gastropoda is due to torsion भन्नुपर्छ. Bilateral symmetry भनेको most advanced हो अनि maximum number of phylum पाउँछ. Found in Platyhelminthes, chordates, Mollusca को exception मा gastropoda due to torsion. Spherical symmetry, which of the following is the most rare? And spherical symmetry most advanced and most common on bilateral symmetry found in some of protozoans. Spherical symmetry कहाँ पाउँछ? Some of protozoans. Radial symmetry found in some sponges, cycone, cnidians and adult echinoderms. Echinoderm larva bilateral symmetrical, adult radial symmetrical, so-called retrogressive metamorphosis. Biradial symmetry found only in sea anemone of phylum Porifera and sea walnut, comb jellies of phylum Ctenophora. Biradial symmetry कस्तो most advanced हुन्छ, found in maximum of phyla, found in Platyhelminthes to Chordata. अनि मोलस्कामा चाहिँ ग्यास्ट्रोपोडमा पाउँछ. स्फेरिकल सिमेट्री भन्यो भने मोस्ट रेयर हो, फाउन्ड इन मिनिमम नम्बर भन्नुपर्छ. फाउन्ड इन सोम अफ प्रोटोजोआ. इन दिस वे अब सिलम छ छन त सिलम चाहिँ मैले एउटा सर्ट भिडियोमा हालिसकेको छु, त्यसैले यति मात्रै गरौँ.